सन् 2022 मे 21मा अस्ट्रेलियाका नयाँ प्रधानमन्त्री एन्थोनी अल्बानिजले पदभार ग्रहण गरेपछि आफ्नो पहिलो सम्बोधन गरे। सम्बोधनमा उनले आर्थिक विकास र सुरक्षाका वाचा गरे। त्यही सम्बोधनमा उनले एउटा यस्तो प्रतिबद्धता पनि जनाए जसका कारण अस्ट्रेलियाका आदिवासी समुदायमा खुसीको लहर पैदा भयो। प्रधानमन्त्री अल्बानिजले भने, जुन भूमिमा यो देश बनेको छ त्यहाँका आदिवासी जनजातिप्रति सम्मान व्यक्त गर्दछु र उनीहरूको अधिकार देशको संविधानमै सुनिश्चित गर्नेछु। सुरुवातमा उनको यो भनाइले राम्रो समर्थन पनि पायो। प्रारम्भिक सर्वेक्षणका अनुसार 60% भन्दा बढी अस्ट्रेलियाका जनता यो प्रस्तावको पक्षमा देखिएका थिए। तर त्यसको 18 महिनापछि सन् 2023 अक्टोबरमा भएको जनमत संग्रहमा भने मतदाताले यो प्रस्ताव अस्वीकार गरे। आखिर अहिले आएर अस्ट्रेलियाका आदिवासीहरूको अधिकारको यो लडाईँ किन तुहियो? किन हारे उनीहरूले अधिकारको लडाईँ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अस्ट्रेलियाका मूल निवासी अर्थात् आदिवासीहरूले अधिकारको लडाईँ एकाएक किन हारे भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। अस्ट्रेलियाका मूल निवासीको अधिकारको लडाईँको चर्चा गर्नुभन्दा पहिले उनीहरूको इतिहासका बारेमा पनि थोरै थाहा पाउनुपर्ने हुन्छ। सन् 1788मा ब्रिटेनका उपनिवेशवादी पहिलो पटक अस्ट्रेलिया पुग्नुभन्दा पहिले नै त्यहाँ आदिवासीहरूका विभिन्न समुदायको बसोबास थियो। त्यतिबेला अस्ट्रेलियामा 300 देखि 500 को हाराहारीमा विभिन्न भाषाभाषी समूह थिए। त्यो विविधताको तुलना युरोपको विविधतासँग गर्न सकिन्छ। यी समुदाय सम्पूर्ण अस्ट्रेलियामा फैलिएका थिए। 20औं शताब्दीसम्म उपनिवेशवादीहरू पुग्नुभन्दा पहिले अस्ट्रेलियाका आदिवासीको जनसङ्ख्या 2 देखि 4 लाख भएको अनुमान गर्दथे। तर सन् 1980मा आएर अर्को तथ्याङ्क सार्वजनिक भयो। उक्त तथ्याङ्क अनुसार सन् 1788 भन्दा पहिले अस्ट्रेलियाका मूल निवासीहरूको सङ्ख्या 10 लाख भन्दा धेरै थियो। अब प्रश्न उठ्छ कि एकाएक यति धेरै आदिवासी कहाँ गए त? किनकि 20औं शताब्दीको अन्त्यसम्म उनीहरूको जनसङ्ख्या 70,000मा सीमित भएको थियो। अस्ट्रेलियाका आदिवासीले त्यतिबेला उपनिवेशवादीको हिंसाको मात्र नभएर उनीहरूले आफ्नो साथमा लिएर आएका रोगको पनि सामना गर्नु पर्यो। आदिवासीको जनसङ्ख्या यति धेरै घट्यो कि अन्ततः उनीहरू लोप हुने अवस्थासम्म पुगे। ब्रिटिसहरू अस्ट्रेलिया पुगेको 60 वर्षको बीचमा त्यहाँका आदिवासीको जनसङ्ख्या 60 देखि 90% घट्यो। जो बाँचेका थिए उनीहरूले पनि आगामी 150 वर्षसम्म उपनिवेशवादीहरूको हिंसा र शोषणको शिकार हुनु पर्यो। उपनिवेशवादीहरूले आदिवासीको धेरैभन्दा धेरै जमिन कब्जा गरे र उनीहरूलाई बसिरहेको स्थानबाट टाढा लखेटे। उनीहरूलाई लखेट्दै यस्तो बाँझो र सुक्खा जमिनमा पुर्याइयो जहाँ उनीहरू केही पनि उब्जाउन सक्दैनथे। न त उनीहरूसँग लगाउनका लागि कपडा थियो, न बस्नका लागि घर नै थियो, जहाँ खानेकुराको समेत कमी थियो। बालबालिकाहरूलाई आमाबाबुबाट खोसेर मजदुरीमा लगाइन्थ्यो भने युवतीहरूलाई घरेलु कामका लागि राखिन्थ्यो। धेरै दशकसम्म यही प्रक्रिया चलिरह्यो। सन् 2008मा अस्ट्रेलियाका प्रधानमन्त्री केभिन रडले आदिवासीहरूसँग औपचारिक रूपमा देशका तर्फबाट माफी मागे, विशेष गरी त्यो पुस्तासँग जसलाई उनीहरूका अभिभावकबाट अलग गरिएको थियो। यस पटकको जनमत संग्रहमा आदिवासीहरूलाई उनीहरूको खोसिएको अधिकार फिर्ता गराउने राम्रो अवसर थियो। तर आदिवासी नेताहरू जनमत संग्रहको नतिजाबाट धेरै निराश भएका छन्, किनकि उनीहरूका हजुरबुबाहरूले उठाएका थिए अहिलेको पुस्ताले पनि त्यसैका लागि लडिरहनु परेको छ। परिस्थिति केही पनि परिवर्तन भएको छैन। आदिवासी अधिकारका लागि यस पटकको जनमत संग्रह धेरै महत्त्वपूर्ण थियो। यो जनमत संग्रहमा अस्ट्रेलियाको संविधानमा परिवर्तन गरेर एउटा राष्ट्रिय सल्लाहकार समिति गठन गर्ने बारेमा जनताको मत मागिएको थियो। यो सल्लाहकार समितिले सरकारलाई ती कानुनका बारेमा सल्लाह दिन्थ्यो जसको सीधा प्रभाव आदिवासीमाथि पर्दथ्यो, जस अन्तर्गत देशको नीति र कानुन बनाउने प्रक्रियामा अस्ट्रेलियाका आदिवासीको राय सामेल गराइँदै थियो। जनमत संग्रहको भाषा र वक्तव्य सन् 2017मा आदिवासीका प्रतिनिधिहरूको एक बैठकले पारित विज्ञप्तिका आधारमा थियो। यसलाई एलुरु स्टेटमेन्ट अफ हार्ट भनिन्छ। यो स्टेटमेन्टको उद्देश्य देशको इतिहासमा भएको गल्तीको सुधारका लागि अस्ट्रेलियाका जनता र उसका मूल निवासीहरूलाई आमन्त्रित गर्नु थियो। यति मात्रै होइन, संविधानमै मूल निवासीको जमिन खोसिएको थियो र उनीहरूलाई आफ्नो अधिकारबाट वञ्चित गरिएको थियो भन्ने कुरा स्वीकार गर्नु थियो। अहिले संविधानमा यस बारेमा केही पनि उल्लेख छैन।
आदिवासीहरूको पहिलो माग नै संविधानमा जातीय भेदभाव विरोधी कानून सामेल गरियोस् भन्ने थियो। पछि उनीहरूलाई यस्तो अधिकार प्राप्त गर्न कठिन छ भन्ने लाग्यो र एउटा व्यावहारिक उपाय निकाले। त्यसपछि उनीहरूले जनमत संग्रह मार्फत यस विषयमा एउटा राष्ट्रिय सल्लाहकार समिति गठन गर्ने माग राखे। सन् 2023 मार्चमा जब जनमत संग्रह गराउने घोषणा भयो तब सर्वेक्षणबाट के पत्ता लाग्यो भने लगभग 60% जनता सल्लाहकार समिति गठन गर्ने प्रस्तावको पक्षमा छन्। तर तुरुन्तै माहौल परिवर्तन भयो। अप्रिलमा विपक्षी नेता पिटर डटनले संविधान परिवर्तनको विरोध गर्ने घोषणा गरे। त्यसपछि कानून बनाउने प्रक्रियामा आदिवासीको राय समावेश गराउने प्रस्तावमाथि आम जनताको समर्थन घट्दै गयो र अन्ततः जनमत संग्रहमा यो प्रस्ताव अस्वीकार भयो। वास्तविकता के छ भने अस्ट्रेलियाको कुल जनसङ्ख्यामा आदिवासी जनजातिको जनसङ्ख्या 4% मात्रै छ। धेरैजसो आदिवासीका साथी र छिमेकी पनि आदिवासी समुदायको सदस्य छैनन्। जब जनमत संग्रहको नतिजा आयो तब आदिवासी समुदायमा निराशा देखियो। यो जनमत संग्रह जित्नका लागि आम अस्ट्रेलियाली जनताको भोट आवश्यक थियो। यसका साथै देशका 6 मध्ये 4 राज्यमा बहुमत हासिल गर्नुपर्ने थियो। तर 4 राज्य र 60% जनताले यो प्रस्ताव अस्वीकार गरे। जनमत संग्रहका क्रममा 2वटा प्रचार अभियान सुरु भएका थिए। एउटा थियो यस क्याम्पेन अर्थात् सरकारी नीति र कानून बनाउन आदिवासीको राय समावेश गराउनका लागि संविधान परिवर्तन गरेर राष्ट्रिय सल्लाहकार समिति गठन गर्ने पक्षमा चलेको अभियान र अर्को थियो नो क्याम्पेन अर्थात् संविधान परिवर्तनको विरोधमा चलेको अभियान। सुरुमा यस क्याम्पेनलाई समर्थन प्राप्त भइरहेको थियो तर एक्कासी त्यो समर्थन घट्यो। आखिर एकाएक किन उनीहरूमाथिको समर्थन घट्यो त? वास्तवमा यस क्याम्पेनमा पनि 2 समूह थिए र उनीहरू बीच सही समन्वयको कमीका कारण फरक सन्देश दिइरहेका थिए। अर्कोतर्फ नो क्याम्पेनका समर्थकमा राम्रो समन्वय थियो। त्यसकारण उनीहरू प्रभावकारी रूपमा आफ्नो सन्देश जनता समक्ष पुर्याउन सफल भए। यस क्याम्पेनको तुलनामा नो क्याम्पेनको सन्देश धेरै स्पष्ट थियो। उनीहरूको भनाइ थियो संविधान परिवर्तन गर्दा देश विभाजित हुनेछ र आदिवासीहरूले अस्ट्रेलियाका अन्य जनताले भन्दा धेरै अधिकार पाउनेछन्। उनीहरूको नारा थियो इफ यू डोन्ट नो से नो। तर जनमत संग्रहभन्दा 1 महिना पहिले यस क्याम्पेनले 35वटा फरक सन्देश जनतामा पठायो, जबकि नो क्याम्पेनले 6वटा सन्देश मात्रै जनता समक्ष पठायो जुन धेरै स्पष्ट थिए। यसका साथै नो क्याम्पेनले सामाजिक सञ्जालको प्रयोग पनि यस क्याम्पेनको भन्दा धेरै राम्रोसँग गर्यो। त्यही कारण नो क्याम्पेन जनताको ध्यान आकर्षित गर्न सफल रह्यो। त्यसो त नो क्याम्पेनले जनमत संग्रहलाई लिएर कैयौं प्रकारका गलत सन्देश र भ्रम पनि फैलाएको थियो। जनताको सम्पत्ति कब्जा गर्नेदेखि चुनावमा धाँधली हुनेसम्मका भ्रम नो क्याम्पेनले फैलाएको थियो, जबकि अस्ट्रेलियाको निर्वाचन आयोगलाई एउटा प्रतिष्ठित संस्थाका रूपमा लिने गरिन्छ। केही आदिवासी नेताले नै नो क्याम्पेनलाई साथ दिएका थिए किनकि उनीहरू कुनै विशेष जाति वा समुदायले विशेष अधिकार पाउनु हुँदैन भन्ने पक्षमा थिए। तर आदिवासीको अधिकारका लागि लडिरहेका नेताहरू भने जनमत संग्रहको नतिजाबाट धेरै निराश छन्। युलुरु स्टेटमेन्ट अफ हार्टबाट आदिवासीहरूमा जुन आशाको किरण जागृत भएको थियो त्यसलाई जनमत संग्रहको नतिजाले माटोमा मिलाइदिएको छ। सबैभन्दा गम्भीर विषय के छ भने आदिवासी जनजातिहरूको मुद्दालाई भारी बहुमतले अस्वीकार गरेको छ। 40% अर्थात् 55 लाख मानिसले मात्रै मूल निवासीको पक्षमा मतदान गरे। तर एक दिन आफूहरूले अवश्य न्याय पाउनेमा भने उनीहरू विश्वस्त छन्, अझै हार भने मानेका छैनन्। त्यसो त अस्ट्रेलियाका आदिवासीहरूको अधिकारको लडाईँ तुहिनुमा त्यहाँको राजनीतिको निकै ठूलो हात छ, किनकि अस्ट्रेलियामा दुवै दलको समर्थन बिना कुनै पनि मुद्दामा जनमत संग्रह जित्न असम्भव छ। तर यो जनमत संग्रहका कारण आदिवासीका माग र समस्या भने अस्ट्रेलियाका सम्पूर्ण जनता समक्ष पुगेको छ। देशका मूल निवासी के चाहन्छन् भन्ने कुरा सबै जनताले थाहा पाएका छन्। यो पनि एक हदसम्म उपलब्धिकै विषय हो। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।